परराष्ट्र मन्त्री पौड्यालको जेनेभा भ्रमण नाटकीय रूपमा रोकियो। मुलुकको विश्वसनीयतामाथि प्रश्न उठ्न सक्ने चिन्ता व्यक्त। आगामी शुक्रबारका लागि तय भएको प्रधानमन्त्री दाहालको कतार भ्रमण समेत स्थगित। बाटो नभएको ठाउँ पुल निर्माण गरी भ्रष्टाचार गरेको अभियोगमा अख्तियारद्वारा सहसचिव सहित 3 जना विरुद्ध मुद्दा दायर। तत्कालीन मन्त्री र 2 उपसचिवलाई भने उन्मुक्ति। राष्ट्रपतिको उम्मेद्वार भएपछि कांग्रेस नेता रामचन्द्र पौडेलको राजनीतिक जीवनलाई लिएर चर्चा सुरु। पार्टीको पछिल्लो महाधिवेशनपछि सभापति देउवासँगको निकटताले फाइदा पुगेको विश्लेषण। भारतलाई 6 महिनामा 8 अर्ब 32 करोडको विद्युत बिक्री, 5 अर्ब 36 करोडको खरिद। पुस पहिलो सातादेखि उत्पादन कम हुँदा निर्यात बन्द। र विश्व लिग 2 अन्तर्गत 1 दिवसीय क्रिकेटमा आज नेपालले पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेभा भ्रमण नाटकीय रूपमा रोकिदिनु भएको छ। राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 52औं सत्रमा सहभागी हुन मन्त्री परिषदले नै गरेको निर्णय अनुसार मन्त्री पौड्याल नेतृत्वको टोली हिजो साँझ त्यसतर्फ उड्न लागेको थियो। टोली गए पनि मन्त्रीलाई भने रोकिएको हो। राष्ट्रपति निर्वाचनलाई बहाना बनाएर नयाँ समीकरणतर्फ लाग्नु भएका दाहालले सत्तारूढ एमालेलाई सन्देश दिन परराष्ट्र मन्त्रीको भ्रमण हस्तक्षेप गरेको विश्लेषण भइरहेको छ। तर आन्तरिक राजनीतिक उपभोगका लागि अन्तर्राष्ट्रिय मञ्चको प्रतिनिधित्वमाथि खेलवाड गरेर प्रधानमन्त्री दाहालले अपरिपक्वता प्रदर्शन गर्नुभएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार पत्रकार सम्मेलन गर्नुभएकी मन्त्री पौड्याल विमानस्थल जाने तयारीमा हुनुहुन्थ्यो। मन्त्री पौड्यालले भन्नुभयो, मुख्य सचिव शंकरदास बैरागीले फोन गरेर प्रधानमन्त्रीले जेनेभा भ्रमण नजानु भन्नुभएको छ भन्ने जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय अन्तिममा रोक्नु एक प्रकारको अपमान हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्साल सहितको टोली भने जेनेभा गएको छ। नेपाली टोलीको नेतृत्व भने पूर्व कानून मन्त्री गोविन्द बन्दीले गर्नुभएको छ। मन्त्री पौड्यालले भन्नुभयो, प्रधानमन्त्रीज्यूले यस अघि नै 5 सदस्य टोलीमा विज्ञका रूपमा गोविन्द बन्दीलाई सामेल गराउनु भएको थियो। अहिले टोलीको नेतृत्व उहाँले नै गरेर जानुभयो। बहालवाला मन्त्रीको भ्रमण रोकेर पूर्व मन्त्रीको नेतृत्वमा राष्ट्रिय प्रतिनिधि मण्डल पठाएर सरकारले अस्वाभाविक उदाहरण पेश गरेको छ। त्यसअघि पत्रकार सम्मेलन गरेर परिषदको 52औं सत्रमा नेपालले हालसम्म प्राप्त गरेको उपलब्धि र अबका योजनाबारे प्रस्तुति दिने मन्त्री पौड्यालले बताउनु भएको छ। परिषदको 52औं सत्र फागुन 15 देखि चैत 13 सम्म हुनेछ। नेपाल मानवाधिकार सुरक्षा परिषदको सदस्य समेत रहेको छ। आन्तरिक दावपेचका कारण परराष्ट्र मन्त्रीको भ्रमण नै अन्तिम घडीमा स्थगित हुँदा नेपालमा राजनैतिक अस्थिरताको सन्देश बढ्दै गएको भन्दै पूर्व राजदूतहरूले चिन्ता व्यक्त गरेका छन्। पूर्व राजदूत तथा कूटनीतिज्ञ रमेश खनाल यो घटनाले नेपालको विश्वसनीयता गुम्न सक्ने ठान्नुहुन्छ। यस्तै अर्का पूर्व राजदूत टङ्क कार्कीले आइतबारको घटनाले नेपालमा राजनैतिक स्थिरता छैन भन्ने सन्देश दिएको समेत उल्लेख गर्नुभयो। यस्तै परराष्ट्र मन्त्री पौड्यालले जेनेभाबाट फर्कँदा कतारमा हुने अति कम विकसित मुलुकहरूको एलडीसीको 5औं सम्मेलनमा पनि सहभागिता जनाउने कार्यक्रम थियो। तर अब त्यो सम्भावना पनि सकिएको छ। नेपालले अब एलडीसीको अध्यक्षता प्राप्त गर्ने भएकाले त्यो सम्मेलन महत्त्वपूर्ण मानिएको छ। त्यसैले कतारको कार्यक्रममा भाग लिन प्रधानमन्त्री दाहाल पनि फागुन 19मा कतार जाने कार्यक्रम थियो। पुसमा प्रधानमन्त्री भए यता दाहालको यो नै पहिलो विदेश भ्रमण हुने स्थिति थियो, तर त्यो भ्रमण स्थगित भएको छ। तर राष्ट्रपति निर्वाचनका कारण प्रधानमन्त्रीले कतार जाने कार्यक्रम स्थगित भएको हो। प्रेस सल्लाहकार सूर्यकिरण शर्माले सो जानकारी दिनुभएको हो। परराष्ट्रका अधिकारीहरूले भने यसबारेमा औपचारिक जानकारी नआएको बताएका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ 8 दलीय गठबन्धन बनाएर सरकार पुनर्गठन प्रक्रिया भएको बताइसक्दा पनि एमाले सत्ता छाडेको छैन। राष्ट्रपति निर्वाचनको पृष्ठभूमिमा किता कार्ड भइसके पनि एमाले मतदान हुने दिन फागुन 25 अघि सरकार नछाड्ने मनस्थितिमा छ। प्रधानमन्त्री दाहालले भने जतिसक्दो छिटो एमाले सरकारबाट बाहिरियोस् भन्ने चाहनु भएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री दाहालले आइतबार परराष्ट्र मन्त्री विमला राई पौड्यालको जेनेभा भ्रमण रोकिदिएर एमालेलाई सरकारबाट फिर्ता हुन सन्देश दिनुभएको। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद 52औं सत्रमा सहभागी हुन पौड्याल आइतबार साँझ जेनेभा प्रस्थान गर्नुअघि प्रधानमन्त्री दाहालले भ्रमण रोकिदिनु भएको हो। प्रधानमन्त्री निकट स्रोतका अनुसार एमाले तत्काल सरकार छाड्ने तयारी नगरी उसका मन्त्रीहरूलाई प्रधानमन्त्री दाहालले राजीनामा दिन लगाउने वा बिना विभागीय बनाउने सम्भावना रहेको छ। स्रोतले भन्यो, राप्रपाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री विश्वासको मत लिने प्रक्रियामा जानुपर्छ। एमाले पनि चुनाव अघि नै समर्थन फिर्ता
लिए एकैपटक त्यो प्रक्रियामा जाँदा सजिलो हुन्छ भन्ने बुझाइ छ। तर एमाले अप्ठ्यारो पार्न फिर्ता भइहाल्ने नदेखिएकाले प्रधानमन्त्रीले राष्ट्रपतिको चुनाव अघि कदम चाल्नुपर्ने स्थिति देखिँदैछ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेले पनि एमालेका मन्त्रीहरूका विषयमा राष्ट्रपतिको निर्वाचन अघि नै सबै विषय स्पष्ट हुने बताउनुभयो। एमालेको निर्णयलाई नयाँ गठबन्धनमा आबद्ध दलहरूले शंकाको दृष्टिले हेरेका छन्। एमाले स्थायी कमिटी एक सदस्यीय मूलतः 3 रणनीतिमा आधारित रहेर हतारमा सरकार नछाड्ने निर्णयमा पुगेको बताउँछन्। उनका अनुसार सरकार नछाड्दा राष्ट्रपति निर्वाचनसम्म नयाँ गठबन्धनमा आबद्ध दलहरूबीच अन्तर्विरोध र अविश्वास पैदा गर्न सकिने एमालेको बुझाइ छ। यसका लागि एमालेले कांग्रेस बाहेकका दललाई राष्ट्रपति निर्वाचनमा सहयोग माग्दै पत्राचार समेत गरिसकेको छ। 8 दलको गठबन्धनले राष्ट्रपतिमा कांग्रेसका रामचन्द्र पौडेललाई राष्ट्रपतिको साझा उम्मेद्वार बनाएको छ। उहाँको प्रस्तावक र समर्थकमा माओवादी नेता पनि पर्छन्। पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेङवाङलाई उम्मेद्वार बनाएको एमालेले राष्ट्रपति निर्वाचनमा माओवादीको साथ पाउने आशा राखेको छ। एमालेले राष्ट्रपति निर्वाचनसम्म आन्तरिक र भू राजनीतिमा हेरफेर भए प्रधानमन्त्री दाहाल फर्केर आउन सक्ने विश्वास लिएको छ। एमालेका ती सदस्यले भने त्यही कारण पनि केही दिन पर्खर हेरेको रणनीति अंगीकार गर्ने योजना बनेको हो। प्रधानमन्त्री दाहालले निर्णय पुनर्विचार गर्ने विश्वास हामीलाई छ। अर्को अर्थमन्त्री विष्णु पौडेलको भारत भ्रमणलाई पनि ध्यान दिएर सरकारबाट बहिर्गमनको निर्णय नगरिएको हो। काठमाडौँमा नयाँ गठबन्धन बन्दा उपप्रधान तथा अर्थमन्त्री पौडेल G20 का अर्थमन्त्रीहरूको सम्मेलनमा भाग लिन भारतको बेंगलोर जानुभएको थियो। G20 का अर्थमन्त्रीहरूको सम्मेलन शुक्रबार र शनिबार भएको थियो। उहाँ शनिबार राति मात्रै स्वदेश फर्कनु भएको छ। पुष 10 गते बालकोटमा पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने एमालेको प्रस्तावमा सहमति जनाउने मध्येको एउटा मुख्य दल थियो राप्रपा। दाहाललाई प्रधानमन्त्री बनाउन तयार भएको राप्रपा राष्ट्रपति निर्वाचनका लागि नयाँ गठबन्धन बनेपछि हतारिएर सरकारबाट बाहिरिएको छ। दाहाललाई प्रधानमन्त्री बनाउने मुख्य दल एमालेले राष्ट्रपतिको चुनावसम्म सरकारलाई दिएको समर्थन पर्खर हेरेको नीति लिइरहेका बेला राप्रपा भने तत्कालै सरकारबाट बाहिरिने निर्णयमा किन पुग्यो। राप्रपा निकट नेताहरूका अनुसार यसका पछाडि दुईवटा कारण जोडिएका छन्। एउटा सरकारमा सामेल भएपछि पार्टीभित्र बढेको अन्तर्विरोध र अर्को पूर्व राजा ज्ञानेन्द्र शाहको असन्तुष्टि। दाहाल नेतृत्वको सरकारमा सहभागी हुने नहुने विषयले राप्रपाभित्र सुरुमै किचलो थियो। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत नेताहरू पहिलेदेखि नै सत्तामा जाने विषयको विरोधमा थिए। तर उनीहरूको विरोधका बीच अध्यक्ष राजेन्द्र लेङदेनले पार्टीबाट सरकारमा सामेल हुने निर्णय गर्नुभयो। सरकारमा जाने भएपछि कसलाई मन्त्री बनाउने भन्ने विषयमा पनि अन्तर्विरोध पैदा भयो। लेङदेनको प्यानलबाट महामन्त्री जितेका धवल शमशेर जबरा मन्त्री बन्न चाहन्थे, तर लेङदेनले उहाँलाई रोकेर ठेकेदार समेत रहनु भएका उपाध्यक्ष विक्रम पाण्डेलाई शहर विकास मन्त्रीको जिम्मेवारी दिनुभयो। विवादमा रहेका व्यक्तिलाई मन्त्री बनाएको विषयले राप्रपाको सार्वजनिक रूपमै आलोचना सुरु भयो। उता पशुपति शमशेर जबराको पनि यसपटक सरकारमा जाने इच्छा थियो। मन्त्री बन्न नपाएपछि उहाँ असन्तुष्ट बन्नुभयो। अध्यक्षमा जितेपछि लेङदेनले आफूले भनेको नेतालाई पार्टीको महत्त्वपूर्ण जिम्मेवारी नदिएको भन्ने जबराको अर्को असन्तुष्टि पनि थियो। समानुपातिक सांसदको दावी गरेका प्रकाश चन्द्र लोहनी पनि लेङदेनप्रति खुसी देखिनु भएको छैन। लेङदेनले खास आर्य समूहको पहिलो नम्बरमा पशुपति शमशेर जबरालाई राख्न जोडबल गर्नुभयो। यसकारण लोहनी र लेङदेनको सम्बन्ध हार्दिक थिएन। पृथ्वी जयन्तीको दिन सार्वजनिक विदा दिने सहितका केही शर्त पूरा भएपछि राप्रपा अध्यक्ष लेङदेनको नेतृत्वमा 3 मन्त्री र 1 राज्य मन्त्री माघ 3 मा सरकारमा सहभागी भएका थिए। सरकारमा गएकै विषयमा पार्टीभित्र असन्तुष्टि रहेको बेला मन्त्री परिषदले फागुन 1 लाई जनयुद्ध दिवस मनाउने निर्णय गर्यो। उक्त निर्णयको प्रकार रूपमा प्रतिवाद नगरेको भन्दै राप्रपामा विरोध झनै बढ्दै गयो। सरकारमै रहेको बेला प्रधानमन्त्री दाहालले संघीयता सहितका विषयमा बोल्न सरकारमा मन्त्रीहरूलाई बन्देज लगाउनु भएको थियो। राप्रपाले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विरोध गर्दै आएको थियो। बोल्न समेत प्रधानमन्त्रीले प्रतिबन्ध लगाएको विषयले पनि राप्रपाभित्र खैलाबैला मचियो। राप्रपाका एक नेताले भने पछिल्लो समय सबै एकातिर हुँदा अध्यक्षलाई अप्ठ्यारो भएको थियो, त्यसैले सरकारबाट बाहिरिने निर्णय भएको हो। अध्यक्ष लेङदेनले शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा राजनैतिक परिस्थितिमा आएको परिवर्तनका कारण सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिने प्रस्ताव गर्नुभएको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गोर्खाको गोर्खा नगरपालिका 3 जरेवर स्थित दरौदी नदीमा वारीपारी बाटो नै नभएको ठाउँमा पुल निर्माण गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले शहरी विकास मन्त्रालयका सहसचिव ईश्वर चन्द्र मरहट्टा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सम्झौता डिजाइन र स्थान बदनियत पूर्ण रूपमा परिवर्तन गरेर बाटो नै नभएको स्थानमा पुल बनाउँदा राज्यको करिब 5.5 करोड रुपैयाँ दुरूपयोग गरेको कसुरमा अख्तियारले मरहट्टा गण्डकी प्रदेशको भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्रालयका उपसचिव दय रामकुमार श्रेष्ठ र ओमराज ढुङ्गाना विरुद्ध आइतबार मुद्दा दायर गरेको हो। मरहट्टा पछिल्लो सरुवामा संघको शहरी विकास मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभागको महानिर्देशक बनाइएका छन्। अरू 2 जना प्रदेश मन्त्रालयमै कार्यरत छन्। गण्डकी प्रदेशका तत्कालीन भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतकै योजनामा उनको समेत खेत रहेको स्थानमा पुल बनाइएको थियो, तर अख्तियारले उनको संलग्नता नदेखिएको भन्दै मुद्दा चलाएन। अख्तियारले यस प्रकरणमा सिनियर डिभिजनल इन्जिनियर द्वय राम पराजुली, दयाराम अधिकारी तथा परामर्शदाता कम्पनी कार्ड कन्सल्ट प्रणालीका प्रबन्ध निर्देशक सागर प्रसाद मुर्मीलाई पनि उन्मुक्ति दिएको छ। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीका अनुसार मरहट्टालाई 5,45,52,671 बिघो, त्यति नै जरिवाना र 8 देखि 10 वर्षसम्म कैद सजाय माग दावी गरिएको छ। हानि नोक्सानी भएको सरकारी रकम पनि मरहट्टाबाटै असुल गर्नुपर्ने अख्तियारले दायर गरेको आरोपपत्रमा छ। मरहट्टा गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्रालयको सचिव हुँदा सेटिङमा बाटो नै नभएको ठाउँमा पुल निर्माणको फाइल मन्त्रालयबाट सदर भएको थियो। त्यस्तै गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्रालय योजना अनुगमन मूल्याङ्कन तथा अन्य पूर्वाधार महाशाखाका सिनियर डिभिजनल इन्जिनियर रहेका श्रेष्ठ विरुद्ध 5,71,780 रुपैयाँ बिघो बमोजिम जरिवाना र 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद सजाय माग दावी गरिएको छ। उनी 2078 भदौ 28 देखि गण्डकी प्रदेशको सोही मन्त्रालय मार्फतको महाशाखा प्रमुख छन्। त्यस्तै ढुङ्गानाले अख्तियारले अनुसन्धान गरिरहेका बेला पुल निर्माणलाई जबरजस्ती पुष्टाइ गर्न हुँदै नभएको बाटो देखाएर वन क्षेत्रमा 50 मिटर बाटो खन्नुपर्ने उल्लेख गरेको भेटिएको छ। पूर्वाधार विकास निर्देशनालयले 2076 जेठ 1 मा प्रदेश सचिव स्तरीय निर्णयबाट अरू जिल्लामा छुट्याएको पुल निर्माणको योजना हेरफेर गरी दरौदी सहितका ठाउँमा सारेर विस्तृत अध्ययनको निर्णय गराएको थियो। सोही निर्णय अनुसार बाटो नभएको ठाउँमा पुल बनाएको हो। डिभिजन वनकाले गोर्खाले फर्जी बाटो उल्लेख गरिएको विषयमा अख्तियार समक्ष बाटो नरहेको ठाउँमा पुल बनाएको जानकारी गराएको थियो, जुन विषय अख्तियारको 2079 साउन 29 को स्थलगत अनुसन्धानबाट पनि पुष्टि भएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई कतिपयले अभागी नेताका रूपले समेत लिने गरेका छन्। खास गरी प्रधानमन्त्री हुन थुप्रै पटक प्रयास गरे पनि त्यो सफल नभएपछि पौडेलप्रति आलोचना र कटाक्ष मात्र भएको छैन, उनीप्रति सद्भाव समेत प्रकट हुँदै आएका छन्। यसै पृष्ठभूमिमा पौडेल 8 दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार भएपछि राष्ट्र प्रमुख हुने उनको धोको पूरा हुने लगभग निश्चित छ। पार्टीको 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट सभापतिको उम्मेद्वार हुन नपाएपछि मौन देखिएका पौडेल एकाएक सभापति देउबासँग निकट हुँदै अन्ततः राष्ट्रपति बन्ने दौडमा खडा भएका छन्। पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने पार्टीको सर्वसम्मत निर्णयपछि कांग्रेसभित्रको आन्तरिक राजनीतिलाई समेत प्रभावित पार्ने ठानिएको छ। नेपाली कांग्रेसभित्र पार्टीको विधि र विधानमा नेतृत्वलाई सधैँ घचघच्याउने नेताका रूपमा रहेका वरिष्ठ नेता रामचन्द्र पौडेल संघीय संसदको 8 दलको समर्थनमा राष्ट्रपतिमा साझा उम्मेद्वार बनेपछि उनको राजनीतिक जीवनबारे चर्चा शुरू भएको छ। पार्टीमा संस्थापन इतर समूहको नेतृत्व गरेका वरिष्ठ नेता पौडेल 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न नपाएसँगै मौन बसिदिँदा उनको 60 वर्षको राजनीतिक यात्रामा पूर्ण विराम लाग्ने अनुमान र आशंका गरिएको थियो। विगतमा पनि कांग्रेसभित्र मूल्य मान्यता र आदर्शको राजनीति गर्ने नेताहरू मूलधारको राजनीतिबाट अलग्गिनु परेका दृष्टान्त थिए। गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सीके परसाई, महेन्द्र नारायण निधि, भीम बहादुर तामाङ, महेश्वर प्रसाद सिंह जस्ता पूर्ववर्तीहरूले भोगेको नियतिमा 14औं महाधिवेशनबाट पौडेलको पनि नाम थपिने कतिको आकलन थियो। 14औं महाधिवेशनमा मौन बस्दा होस् वा संसदीय दलको नेतामा सभापति देउबालाई समर्थन गर्दा पौडेलको आलोचना नभएको होइन, तर तिनै नेता पौडेल सभापति देउबाको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनेका छन्। पार्टीभित्रबाट सर्वसहमत रूपमा राष्ट्रपतिको उम्मेद्वार बन्ने मौका पाएका पौडेलबारे कांग्रेस नेता अर्जुन नरसिंह केसी भन्छन्,
रामचन्द्रजी निरन्तर रूपबाट सङ्घर्ष गरेको र लोकतान्त्रिक आन्दोलनमा पूर्ण प्रतिबद्ध र निष्ठावान साथीको रूपबाट उहाँले जे जति योगदान गर्नुभएको छ त्यो योगदानको पृष्ठभूमिमा उहाँले निष्पक्ष पारदर्शी रूपबाट संविधानको रक्षक र सबैको साझा प्रतिनिधित्व गर्न उहाँ सक्षम हुनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। 17 वर्षको कलिलो उमेरबाट राजनीति आरम्भ गरेका पौडेल संसदीय अभ्यासमा अब्बल नेताका रूपमा चिनिन्छन्। महेन्द्रले बीपीको निर्वाचित सरकारलाई हटाएर पञ्चायती व्यवस्था लागू गरेदेखि लोकतन्त्रको पक्षमा उभिँदै कंग्रेसको राजनीतिमा लागेका पौडेलले आफ्नो राजनीतिक जीवनकालमा शालीन नेताको परिचय बनाएका छन्। विक्रमसम्म 2027 मा नेभी संघ स्थापना हुँदा संस्थापक सदस्य रहेका पौडेल 2040 देखि केन्द्रीय राजनीतिमा आएका थिए। पार्टीभित्र थुप्रै राजनीतिक अवसर पाएका नेता हुन् पौडेल। 2074 साल बाहेक 2048 पछिका सबै निर्वाचनमा गृह जिल्ला तनहुँबाट सांसदमा निर्वाचित भएका पौडेल पटक पटक मन्त्री र एकपटक सभामुख बनिसकेका छन्। गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री कालमा उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको बागडोर सम्हालेका पौडेल 2062-63 को राजनीतिक परिवर्तनपछि शान्ति मन्त्री बनेका थिए। राजनीतिक जीवनमा करिब 13 वर्ष जेल बिताएका पौडेलमा राजनीतिक सुझबुझ भए पनि पार्टीभित्र प्रश्न उठाइरहँदा आवश्यक अनुसारको निर्णयको आँट गर्न नसक्ने पात्रको रूपमा परिचित छन्। साथै उनी मध्यमार्गी र शालीन तथा लोकतान्त्रिक परिपाटीको हिमायती नेता मानिन्छन्। पौडेल राष्ट्रपति बन्न पाउँदा लोकतान्त्रिक संविधानको पूर्ण कार्यान्वयन र लोकतन्त्रको संरक्षण हुने कतिपयको बुझाइ छ। पूर्व सभामुख तारानाथ राणाभाट भन्छन्, रामचन्द्रजीको जिम्मामा धेरै ठूलो अभिभार आइरहेको छ। संविधानको संरक्षण गर्नुपर्छ, संविधान लागू गर्नमा पनि त्यत्तिकै तत्परता देखाउनु पर्छ। हारिएको नेता चुनिँदाखेरि एउटा चाहिने स्थिरताको आश्वासन देशले पाउँछ। तत्कालीन अवस्थामा कंग्रेस विभाजित भएर देउबाले प्रजातान्त्रिक कंग्रेस स्थापना गर्ने बेलामा सुरुमा सहयोग गर्ने प्रतिबद्धता जनाए पनि पछि आफ्नो अडानबाट विचलित भएको टिप्पणी भएका थिए। समयक्रममा पार्टी एकीकरण भए पश्चात कंग्रेसभित्र पौडेल र देउबाको राजनीतिक लाइन भिन्न रह्यो, अर्थात् दुई नेताको गुट फरक थियो। उनी पौडेलले संसदीय दलको निर्वाचनमा देउबालाई पराजित गर्दै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने मौका पाएका थिए। तर 2067 मा 17 पटक प्रधानमन्त्रीको निर्वाचनमा पराजय भोग्नु पौडेलको राजनीतिक जीवनमा सबैभन्दा ठूलो धक्का थियो। भलै कतिपय नेताले यसलाई संसदीय अभ्यास प्रतिको पौडेलको आस्थाको रूपमा व्याख्या गरेका छन्। कंग्रेस नेत्री उमा रेग्मी भन्छन्, उहाँका कारणले कहिले पार्टीलाई त्यसको दखल पुग्ने काम चाहिँ उहाँबाट भएन। सम्भावनाको खेल हो राजनीति भनेको। त्यो गेमलाई कहिले पनि चाहिँ उहाँले एउटा हारजितको विषय बनाउनु भएन र आफ्नो सिद्धान्त अनुरूप संसदीय पद्धति अनुसरण गर्दै एकदम हार नखाइकन कटिबद्ध भएर लागेको हो नि। गुटगत राजनीतिले जेलिएको कंग्रेसभित्र धेरथोर नीतिगत वैचारिक चिन्तन गर्ने नेताका रूपमा रहेका पौडेलले पछिल्लो समय सभापति देउबालाई सघाएकै हुन्। 14औं महाधिवेशनमा शेखर समूहले सभापतिको उम्मेदवारी दिँदा पौडेल सो समूहलाई समर्थन गर्न सकेनन्। जुन समूहबाट आफू सभापति उम्मेदवारी दावेदार गर्दै आएका थिए सोही समूहलाई उनको समर्थन भएन। 14औं महाधिवेशनपछि कहीँ कतै सभापति देउबालाई मौन समर्थन हो कि भन्ने आकलनका बीचमा पुस 6 गते सम्पन्न संसदीय दलको निर्वाचनमा सभापति देउबालाई संसदीय नेतामा समर्थन गरेसँगै पौडेलको राजनीतिक यात्रा मोडिएको थियो। त्यही सहयोगका कारण देउबाले अहिले आएर पौडेललाई राष्ट्रपति बनाउन सहयोग गरेको विश्लेषण भइरहेका छन्। सभापति देउबा निकट भएकै कारण पौडेल राष्ट्रपतिको साझा उम्मेद्वार भएका हुन् भन्ने प्रश्नमा नेता केसीले भने, होइन, जसरी सहमति जुटेको भए पनि उहाँले निरन्तर रूपबाट पार्टीभित्र विधानको रक्षाको लागि र देशको संविधानको रक्षाको लागि निरन्तर सङ्घर्ष गर्नु। पार्टीभित्र कोसँगको निकटता र कोसँगको दूरी भन्दा पनि उहाँबाट अभिभावकीय र संविधानका रक्षक अथवा संवैधानिक राष्ट्रपतिको भूमिकामा उहाँ अहिलेसम्मको तितो अनुभवबाट उन्मुक्ति दिन सक्ने व्यक्तिको रूपमा मैले लिएको छु। पार्टीभित्र निष्ठा इमानको वकालत गर्ने नेता पौडेललाई सभापति देउबाले गरेको सहयोगपछि कंग्रेसको आन्तरिक राजनीतिमा दूरगामी असर पार्न सक्ने देखिएको छ। पार्टीमा आफ्नो प्रभाव विस्तारका लागि देउबाले यस्तो कदम चालेको टिप्पणी भइरहेका छन्। कंग्रेसको राजनीतिलाई नजिकबाट नियालिरहेका विश्लेषक पुरुषोत्तम दाहाल भन्छन्, अब अहिले नेपाली कंग्रेसको त हेर्नुहोस्, अब अलिअलि अन्तर्विरोध त डेफिनेट हुन्छ केही कुराहरूमा होला, तर अब रामचन्द्र पौडेलले त गएको सालदेखि नै शेरबहादुरजीसँग नजिक निकटता देखाउनु भएको, उहाँले समर्थन नै गर्नु भएको, त्यसकारणले त्यो तहमा अब विवाद छैन। अब त्योभन्दा मुनि अलिकति केही महत्वाकांक्षा पनि होला, केही परिस्थितिले पनि जुदाइराखेको होला, त्यहाँनिर कहीँ न कहीँ छोडपहुट हुन्न होला। नत्र भने मलाई लाग्छ
धेरै त्यस्तो पहिलाको जस्तो ठुलो अन्तर्विरोध हुने अवस्था छैन। राजनीतिमा नाटकीय परिवर्तन नभएमा फागुन 25 गतेको निर्वाचनबाट पौडेल मुलुकको तेस्रो राष्ट्रपति बन्ने निश्चित छ। राजनीतिक जीवनको सुरुवाती चरणमा वामपन्थी रुझानबाट अघि बढे पनि समयक्रममा कम्युनिस्ट दलहरूको खरो आलोचक उनै पौडेल अहिले माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सहितका वामपन्थी दलहरू सहितको समर्थनमा अर्को कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वारसँग राष्ट्रपतिका लागि प्रतिस्पर्धा गर्दैछन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूलाई धोका दिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले आफ्ना सहयोद्धा र शहीदहरूलाई धोका दिएका दाहालले आफूलाई धोका दिनु स्वाभाविक भएको टिप्पणी गर्नुभएको हो। उहाँले मलाई छकाइरहनु भयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो। मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपर्छ। मैले फुल लिएको हो हातमा। यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न, छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो गर्नु। प्रधानमन्त्री दाहाल आफूसँगको गठबन्धनमा टिक्न नसक्ने पहिले नै ठम्बाइसकेको ओलीको भनाइ थियो। पछिल्लो समय विदेशी शक्ति र देशभित्रबाटै एमाले विरोधी एजेन्डा सिर्जना गरिएको आरोप समेत उहाँले लगाउनुभयो। ओलीले राष्ट्रपतिका लागि एमाले उम्मेद्वारलाई समर्थन गर्न अन्य दललाई आग्रह गर्नुभयो। जनमतले नेकपा एमालेको उम्मेद्वारलाई समर्थन गर्नुपर्छ यसमा, किनभने नेकपा एमाले काम गर्ने देशका निम्ति हो, जनताका निम्ति हो, राष्ट्रियताको निम्ति हो, राष्ट्रिय हितको निम्ति हो, सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको भौगोलिक अखण्डताका लागि हो, राष्ट्रिय हितको रक्षा र सम्वर्धनका लागि हो, हाम्रो गौरवपूर्ण राष्ट्रिय स्वाभिमान माथि उठाउनका लागि। यसका निम्ति एमालेलाई समर्थन हुनुपर्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले गत 6 महिना साउनदेखि पुससम्ममा बिजुली बिक्री गरेर 8 अर्ब 32 करोड रुपियाँ आमदानी गरेको छ। सुखायाम लम्बिएर आयात बढाउनु परेपछि त्यस बापतको रकम समेत बाहिरिएको छ। अर्थात् चालु आर्थिक वर्षको हालसम्ममा बिजुली आयात गर्दा 5 अर्ब 36 करोड रुपियाँ बाहिरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार गत साउनदेखि पुससम्ममा बढी भएको बिजुली भारतीय ऊर्जा विनिमय आईएक्समा बिक्री गरिएको हो। प्राधिकरणले साउनमा करिब 1 अर्ब 4 करोड रुपियाँको बिजुली बेचेको थियो। भदौमा 1 अर्ब 98 करोड, असोजमा सबैभन्दा धेरै 2 अर्ब 25 करोड, कार्तिकमा 1 अर्ब 52 करोड र मङ्सिरमा 1 अर्ब 32 करोड रुपियाँ बराबरको बिजुली बिक्री गरेको छ। यस्तै पुसमा करिब 21 करोड रुपियाँको बिजुली बिक्री भएको छ। 7 महिनामा 10,78,848 गिगावाट घण्टा बिजुली भारत निर्यात भएको छ। प्राधिकरणले देशभित्रको माग अनुसार आफ्नो उत्पादन हुन छाडेपछि पुस पहिलो सातादेखि विद्युत निर्यात बन्द गरेको छ। प्राधिकरणले गत 2078 कार्तिकदेखि भारतमा बिजुली निर्यात गर्दै आएको छ। सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् मेटलाइफ। यहाँको आवश्यकता विश्लेषणका लागि मेटलाइफको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा एसएमएस गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियन ईयूबाट बाहिरिएको बेलायतले ब्रेक्जिट सम्झौतामा नर्दर्न आयरल्यान्डका सन्दर्भमा वार्ता सुरु गर्दैछ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले ईयूकी प्रमुख उर्सुला भोन डेर लेनलाई भेटेर नर्दर्न आयरल्यान्डसँगको भन्सार सम्बन्धी विषयमा वार्ता गर्न लाग्नु भएको हो। बेलायत भित्रिएर नर्दर्न आयरल्यान्ड जाने सामानहरूको भन्सार शुल्कका सम्बन्धमा ईयू र बेलायतबीच सबैभन्दा बढी विवाद छ। ब्रेक्जिट प्रक्रियाका बेला थाँती राखिएको विषयमा हाल सम्झौताको प्रयास भइरहेको बेलायतका उप प्रधानमन्त्री डोमिनिक राखले बताउनु भएको छ। युरोपियन युनियनसँग कुनै सहमति भएको खण्डमा बेलायती प्रधानमन्त्रीले संसदमा जानकारी गराएर छलफलपछि मात्रै अन्तिम निर्णय हुने व्यवस्था छ। बेलायतमा पनि व्यापार खुला गर्दै नर्दर्न आयरल्यान्डको सार्वभौम सत्ताको पनि सम्मान हुने गरी भन्सार व्यवस्था गर्नुपर्ने प्रधानमन्त्री सुनकको अडान छ। नर्दर्न आयरल्यान्डको ईयू सदस्यता कायम रहँदा संयुक्त राज्य भित्रका वेल्स, स्कटल्यान्ड र इङ्ल्यान्डसँगको व्यापार सम्बन्ध पनि खुला राख्ने प्रयास भइरहेका छन्।
अब खेल प्रसङ्ग युएईमा जारी आइसिसी लिग 2 को 8औं श्रृङ्खलामा नेपालले आज पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली समयअनुसार अपराह्न पाउने 12 बजेबाट खेल सुरु हुनेछ। खेल घरेलु मैदानमा आयोजना भएको यस अघिको सिरिजमा नेपाल अपराजित टिम हो। अङ्क तालिकाको 6औं स्थानमा रहेको नेपालले अहिलेसम्म खेलेका 28 खेलमा 14 मा जित सहित 26 अङ्क बटुलेको छ। समान खेल खेलेको पपुवा न्युगिनी 2 मा जित सहित 5 अङ्कका साथ पुचारमा छ भने 27 खेलमा 13 जित सहित युएई 5औं स्थानमा छ। यस अघि भएका 5 खेलमा नेपाल 4 मा लगातार विजय भएको छ भने पपुवा न्युगिनीले सबै खेल गुमाएको छ। युएईमा हुने यो खेलमा नेपाललाई आफ्नो विजय यात्रा कायम राख्नुपर्ने चुनौती छ। यस्तै पपुवा न्युगिनी आफ्नो पहिलो जितको खोजीमा हुनेछ। यसैबीच नेपालमा भएको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका सन्दीप लामिछाने भने बलात्कार आरोप लागेका कारण सो खेलमा सहभागी भएका छैनन्। यसैबीच आइसिसी अन्डर 19 एसिया छनौट अन्तर्गत युएईमा जारी आजको खेलमा नेपाल र हङकङ बीच खेल हुँदैछ। जारी यो प्रतियोगितामा नेपाल लगातार तेस्रो जितको खोजीमा मैदान उत्रनेछ। सो खेल नेपाली समयअनुसार बिहान 11:15 बजेबाट सुरु हुनेछ। नेपालले यस अघि कुवेतलाई 243 रनको फराकिलो अन्तरले पराजित गरेको थियो भने सिङ्गापुरलाई 96 रनको अन्तरले पराजित गरेको थियो। नेपालले अब भोलि मलेसिया र फागुन 18 मा अन्तिम खेलमा युएईसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले सन् 2024 मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रही अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 22 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:31 भयो। सूर्यास्त साँझ 6:03 हुनेछ। अवस्था यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।